प्रज्ञा जीवनको अन्तिम अवस्था, मानव जातिको शिखरतम उपलब्धि भनेको प्रज्ञा हो र त्यही प्रज्ञाको स्वभाव मुक्ति हो। त्यही प्रज्ञाको स्वभाव सदा आनंद हो, परमानंद हो, सहजानंद हो, विरजानंद हो। अतः प्रज्ञाको बोध भएपछि अब बोध गर्ने जीवनमा केही बाँकी रहँदैन। भक्ति योगीहरूले भगवानको उपलब्धि भन्छन्, भगवानको दर्शन भन्छन्। त्यही कुरा योग शास्त्रमा यहाँ प्रज्ञाको नामबाट पुकारिएको छ। अतः भगवान भन्नु या प्रज्ञा भन्नु सुन्दा दुई कुरा लागे पनि जब त्यो घट्छ मान्छेमा, त्यो एउटै कुराका दुई शब्द मात्र हुन्। कसैले त्यसलाई स्वर्गको राज्य पनि भन्न सक्छ, जसरी क्रिश्चियनहरू स्वर्गको राज्यका कुरा गर्छन्। शब्द फरक फरक तर अर्थ एउटै। अतः त्यो प्रज्ञा भूमिसम्म, त्यो प्रज्ञा प्रान्तसम्म पुग्नको लागि पहिलो द्वार हामीले चर्चा गरिसक्यौं। त्यो हो ज्ञानको द्वार। सुनेर आउने ज्ञान, चिन्तन गरेर आउने ज्ञान, स्वाध्याय गरेर आउने ज्ञान र भोगेर आउने ज्ञान। यी तीनैवटा ज्ञान सुरुवात हो। त्यसकारण यसलाई पहिलो प्रान्त भूमि भनिएको छ। अब दोस्रो भूमि के हो त? दोस्रो प्रान्त भूमि के हो त? यसलाई चिन्तन गरौँ। दुख मनको स्वभाव न हो, यसलाई तिमी अब स्वीकार गर। दुख मनको स्वभाव न हो, दुख मनको स्वभाव न हो, यसलाई तिमी अब स्वीकार गर। याद रख्नुहोस्, दुख मनको स्वभाव हो। दुख सत्य हो मनको लागि। त्यसकारण त्यसलाई स्वीकार गर्नु बाहेक केही अर्को उपाय नै छैन त्यसबाट मुक्त हुने। क्यान यु इमेजिन इट? दुखबाट मुक्त हुने उपाय भनेको त्यसलाई स्वीकार गर्नु बाहेक अरू उपाय नै छैन। मान्छे जिन्दगी भर दुखबाट मुक्तिको उपाय खोज्दै एउटा दुखबाट अर्को दुखमा, अर्को दुखबाट अर्को दुखमा, अर्को दुखबाट अर्को दुखमा पर्दै बुद्धिमा बिर्को लाउँदै हिँड्छन्। जबकि दुखबाट मुक्तिको एउटै उपाय छ, दुख मनको स्वभाव न हो, यसलाई तिमी स्वीकार गर। यसलाई स्वीकार गर्नु बाहेक अरू कुनै उपाय नै छैन। बडो सिम्पल सूत्र छ। यसलाई भगवान कृष्णले र योग सूत्रमा एउटै किसिमबाट व्याख्या गरिएको छ। अभ्यास वैराग्याभ्याम तन्निरोध। यो चित्तवृत्ति रहेसम्म दुख रहन्छ र यो चित्तवृत्तिको निरोध, यो जीवनभर मान्छेले भोग्ने दुखको निरोध कसरी हुन्छ त? अभ्यासेन तु कौन्तेय। यो तेस्रो प्रान्त भूमि हो अभ्यास। अनि दोस्रो प्रान्त भूमि के हो? अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। हेर्नुहोस् है, वैराग। वैराग भनेको हामी जम्मैमा एउटा राग के हुन्छ त भन्नाले यस्तो भइरहेको छ, यसले मलाई दुख दिइरहेको छ, त्यसकारण यो दुखबाट म बाहिर आउँछु भन्ने जुन प्रयास हुन्छ, त्यो प्रयासले संसारप्रतिको राग जन्माइदिन्छ। किनकि भ्रम के हुन्छ? दुख छ, रक्सी खाएपछि मेटिन्छ। अब रक्सीमा राग बस्यो। दुख छ,
तरुण तरुणी पाएपछि मेटिन्छ, अब तरुण तरुणीमा राग बस्छ। दुःख छ, सम्पत्ति कमाएपछि दुःखबाट मुक्त होइन्छ अनि सम्पत्तिप्रति राग। दुःख छ, कसैले मान प्रतिष्ठा दियो, सम्मान गरे भने दुःख मेटिन्छ अनि मान प्रतिष्ठा प्रति राग जन्मिन्छ। जबकि यसरी आउने, अरूबाट आउने सुख भनेको सुख होइन, दुःखको एक क्षणको लागि विस्मरण मात्र हुन्छ। पैसा पायो, एक क्षण दुःख बिर्स्यौँ। पत्नी, पति, छोरा छोरी पाइयो, एक क्षण दुःख बिर्स्यौँ। त्यसपछि ब्याज सहित, स्याज सहित दुःखको बाढी आउन थाल्छ। त्यही भएको होइन जिन्दगी? ब्याज सहित, स्याज सहित बाढी आउँछ दुःखको। त्यसकारण यी संसारबाट आउने सुखप्रतिको वैराग, कहाँबाट आउने सुखप्रतिको वैराग रे? संसारबाट आउने सुखप्रतिको वैराग, यही दुःख मुक्तिको राज हो। संसार भरबाट आउने जुन सुख हो, त्यो सुखप्रतिको वैराग, किनकि ती सुखहरू स्थायी होइनन्, त्यो तपाईलाई सिकाउनु पर्दैन, किनकि जिन्दगी भर भोग्दै आएको त्यही होइन? जिन्दगी भर हामीले भोग्दै आएको त्यही हो। पैसा थिएन, दुःख थियो, पैसा पायो, एकछिन भुल्यो, त्यसपछि दुःख बढ्यो, अर्को आयो, चर्को आयो, अर्को आयो, चर्को आयो। सबैलाई आफ्नो बारेमा थाहा छ हो। हामी सबैले त्यही बदमासी, त्यही बेइमानी जीवनप्रति गर्दै आएको। यो जीवनप्रति धेरै बेइमानी गरियो, बदमासी गरियो, यो समस्या होइन है भनिदिएको छु। समस्या अझै बदमासी गर्ने लिस्ट बाँकी छ क्या, यो पो समस्या। अरे यार, कति बदमासी गरियो गरियो, 70 वर्ष गरियो होला, 80 वर्ष गरियो होला, या 50 वर्ष या 20 वर्ष बदमासी गरियो, यो समस्या होइन, त्यो त गरियो सकियो। समस्या त यो हो कि अझै बदमासी योभन्दा चर्को गर्ने लिस्ट बाँकी छ। अब यहाँ आश्रमबाट घर पुग्न साथ कुन कुन बदमासी सुरु गर्ने भन्ने लिस्ट पहिल्यै तयार छ। यो प्रवचन सुनिसकेपछि बदमासीको सुरु गर्ने लिस्ट छुन्ड्याएर राखेको हुन्छ। अनि भन्छन् फेरि प्रवचन सुनुन्जेल त बडा आनन्द आउँछ सर, त्यसपछि उहीको उही। किनकि तपाईसँग लिस्ट अझै बाँकी छ। यो शरीरमा लाग्ने शिष्ट र दुःख मुक्तिको लिस्ट उस्तै हो। समस्या हामीले गल्ती गर्यौं यो होइन क्या, समस्या अझै गल्ती गर्ने लिस्ट बाँकी छ हो होइन? समस्या त जिन्दगीभर गर्यौं गल्ती, त्यो समस्या होइन। अझै पनि चेतिएका छैनौं हामी, अझै एकदम एउटा लिस्ट पक्रेर बसेछ। यहाँबाट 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 यो गरे भने मलाई सुख हुन्छ। हुन्छ, क्षणभरको लागि हुन्छ, नहुने त किन हो र? हुने भएकोरी गरेको, तर त्यो एक क्षणको लागि मात्र हुन्छ। त्यसकारण सदा सर्वदा सुखको प्यासी हो भने कहिल्यै नमेट्ने त्यो आनन्दको प्यासी हो भने दुःखलाई स्वीकार गर। सक्यो कुरा। यो दुःखलाई स्वीकार गर्न साथ नै त्यो भगवान कृष्णले गीतामा हजारौं वर्ष अगाडि हामीलाई सम्झाउँदै गर्नुभएको त्यो वचन छ नि, फेरि पनि अभ्यासेन तु कौन्तेय। अभ्यास तेस्रो भूमि हो। यो दोस्रो भूमि, प्रान्त भूमि लेभल के हो त? वैराग। के प्रति वैराग रे? संसार प्रतिको सुख, त्यस प्रतिको वैराग। यसको मतलब त्यो संसारको सुख प्रयोगै नगर होइन। यहाँ कृष्णले अर्जुनलाई उपदेश दिँदा, अर्जुन त राजकुमार हो, उनलाई यो त्याग त्यो त्याग त्यो त्याग भन्ने कुरै आउँदैन। सबै भोगको बीचमा रहेर पनि त्यो भोग प्रतिको रागलाई त्याग, भोगलाई जारी नै राख। ल अब त खुश, अब त खुश, भोग जारी राख। जे गर्नु छ, पत्नी छ, पति छ, छोरा छ, छोरी छ, सम्पत्ति छ, इज्जत छ, सम्मान छ, त्यसलाई जारी नै राख। भोग त्यसमा केही फरक छैन, तर त्यसप्रतिको राग क्या
के रे? राग। त्यो राग भनेको एट्याचमेन्ट, त्यो एट्याचमेन्ट भनेको यसो गरेपछि खुसी पाइन्छ। त्यसकारण त्यो रागमा फुल्यो भने जीवनमा दाग बाहेक अरू केही पनि रहँदैन। त्यसकारण सूत्र बडो सरल छ, एकदम पोल्यो पाट पाट मन, किनकि छोराले भने जस्तो गरेन पोल्छ। यो दुःख हो। घरमा आमा बिरामी छ, एउटा होइन दुईटा, पाट पाट पोल्यो। यहाँ बसेर कटक्क खान्छ मन। छोराछोरीको ठेगान छैन, कटक्क खान्छ मन। यो सबै कुरा छ नि। एकछिन त पोल्छ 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 यसले। यो पोलाइलाई स्वीकार गरेर हेर न भाइ, बहिनी पनि। यहाँ पोल्छ नि, आगो सल्किन्छ, त्यो आगो तापेर बस्छ। जाडो महिना छ, आगो ताप्नुमा मजा आउँछ। यसो किन भनिएको भने तपाईको यो आगोको सल्काई पोलाई जुन छ नि विभिन्न कारणले आउँछ, त्यो पोलाई अस्थायी हो। के हो? अस्थायी हो। त्यो पोल्दा पोल्दै पोल्न छोड्छ, अनि पोल्न छोड्दा छोड्दै पोल्न थाल्छ। यो जीवनको सार हो, यो प्रकृतिको नियम हो। त्यसकारण दुःखलाई हटाउनु पर्दैन, स्वीकार गर्न साथ त्यो बिस्तार बिस्तार समाप्तितिर जान्छ। हो, पत्ता लगाउने यही हो। के पत्ता लगाउने? दुःखलाई मेट्नु पर्दैन, स्वीकार्न साथ बिस्तारै ऊ आफै मेटिएर जान्छ। तपाईको जिन्दगी भरको पार समाप्त भयो। किनकि तपाईको जिन्दगी लडाई किन भयो भने तपाई दुःख मेटाइको लागि लडिरहनु भएको छ, हो होइन भन्नुस् त? तपाईको जीवन लडाई किन भयो? आखिर संसारमा रजाई गर्न आएको, लडाईमा बित्यो जिन्दगी। क्या संसार त रजाई गर्नको लागि जन्मेको हो, तर जिन्दगी बित्यो लडाईमा। Can you imagine? रजाई गर्न आएको जीवनमा, तर लडाईमा बित्यो जीवन। किनकि हामी दुःख मेटाउने कोसिस गर्छौं, त्यो कोसिस लडाई हो के, द्वन्द्व। त्यसकारण कोसिस छोड्दिनु, होसपूर्वक। आगो, आमा ठिक छैन, बाउ ठिक छैन, दाइ ठिक छैन, सबै ठिक छैन, आफू कहिले ठिक भएको छ र? सबै ठिक छैन। अब यसलाई ठिक पार्न खोज्यो कि जीवन लडाई बन्छ। के रे? यसलाई ठिक पार्न खोज्यो कि जीवन लडाई बन्छ। यहाँ पोलिसक्यो, आगो लागिसक्यो, ल ठिक छ, यसलाई स्वीकार गर। यसलाई स्वीकार गर्न साथ यो आफै हराएर जान्छ। केही गर्नै पर्दैन दुःख हटाउने, ऊ आफै हट्छ। केही गर्नु पर्दैन, किनकि यो प्रकृतिको नियम हो। यहाँ मैले दुःखको व्याख्या गरिरहँदा भौतिक दुःख यहाँ नल्याउनु। मलाई भोक लाग्यो, त्यसपछि चाहिँ टन्न भए त हुँदैन, फेरि खानै पर्छ। जाडो लाग्यो, अब न्यानो भयो, हुँदैन त्यो हो। त्यसको लागि तपाईले व्यवस्था गर्नु पर्यो, किनकि घाँस बास कपास भनेको भौतिक कुरा हो। यहाँ मानसिक दुःखको कुरा गरेको। क्या के दुःखको कुरा गरे? मानसिक दुःख हो। मानसिक दुःखको कुरामा यसलाई हटाए कि तपाईँ सकिनुहुन्छ। तपाईको स्वास्थ्य सकिन्छ, शान्ति सकिन्छ, सम्पत्ति सकिन्छ, सबै सकिन्छ। त्यसकारण यसलाई हटाउने होइन, यसलाई के गर्ने रे? स्वीकार्ने। अनि स्वीकारेर हेर्नु बोधपूर्वक। आगो सल्कियो, झन्झन सल्कियो, बिस्तार बिस्तार बिर्सियो त्यो। खोइ दुःख छैन। Can you imagine it? यति पत्ता लगाउनुलाई दोस्रो भूमि भन्नुभयो। अब तपाईँ योगी बन्नुभयो, किनकि अब तपाईलाई थाहा भयो। के थाहा भयो? केही गर्नु पर्दैन, मनको दुःख आफै मेटिँदो रहेछ। सक्यो कुरा। तनको दुःखलाई पैसै चाहिँदैन, थोरै भए पुग्छ। एक घाँस खाना जहाँ गए पनि खुवाउँछ, एक झुम्रो लुगा किन्न सकेन भने चाहिँ अरूको लाभ पनि भयो। के ठुलो कुरा भयो? ल, अरूको छोरालाई श्रीमान बनाउन मिल्ने, अरूको छोरीलाई श्रीमती बनाउन मिल्ने,
अर्को लुगा लाउन नमिल्ने। त्यसकारण यो लुगा त समस्या होइन, खाना पनि समस्या होइन। अहिलेको 21st सेन्चुरीमा यो घाँस बाँस कपास त सङ्घर्षै होइन। अहिले समस्या के त भन्नाले दुःख हो क्या, टेन्सन भन्छ हामीलाई, साह्रै टेन्सन छ जीवनमा। किन टेन्सन छ त भन्नाले तपाईँ टेन्सन हटाउनु खोज्नुहुन्छ। टेन्सन 100 डिग्रीमा दुःख लिएर आउँछ भने त्यसलाई हटाउनु खोज्दा त्यो 1000 डिग्रीमा पुग्छ, हो होइन भन्नुहोस् त। टेन्सन 100 डिग्रीमा आउँछ, हटाउनु खोज्यो भने 1000 मा पुग्छ। यो त आगोमा घिउ थप्नु बराबर हो। आगोलाई घिउले निभाउने तरिका हो क्या। आगो दण्डन बलेछ, त्यसलाई घिउ हालेर चाहिँ म यसलाई निभाउँदैछु। एकजना केटा काममा बसिरहेको थियो, टिचरले बोला, ए बाबु यस्तो चाहिँ टन्टलापुर घाममा किन बसे? सर पसिना धेरै आएकोले सुकाउनलाई बसिरहेको। त्यस्तै हौ हामीहरू। किनकि दुःख मेटाउने हर कोसिस दुःखको परिवार बोलाएर ल्याउँछ त्यसले। दुःख मेटाउने हर कोसिसले दुःखको जुलुस ल्याउँछ, हो होइन भन्नुहोस्। त्यसकारण दुःख मेटाउन पर्दैन भनेर बुझ्नु, शब्दबाट होइन बोधबाट। यसैलाई दोस्रो प्रान्त भूमि भनियो नि, त्यो के वैराग। के वैराग? दुःख मेटाउने जुन हाम्रो प्रयास छ नि, त्यो प्रयास प्रतिको वैराग, दुःखबाट भाग्ने प्रयास प्रतिको वैराग। छैन मेटाउनु, केही पनि छैन। ऊ आफै मेटिन्छ, किन मेटाउनु पर्यो त्यसलाई? ऊ आफै हट्छ, किन हटाउनु पर्यो? किनकि तपाईँको मेटाउने कोसिसले ऊ मेट्ने पनि होइन, मेटिने पनि होइन। आफै मेटिन्छ, बरु दुःख मेटिँदैन। ऊ आफ्नो स्वास्थ्य मेटिसक्यो, कति सुन्दर जिन्दगीलाई कुरूप बनाइसक्यो। त्यही दुःख मेटाउने प्रयासमा जीवन मेटिएको होइन हाम्रो, दुःख मेटाउने कोसिसमा जीवन मेटिएको होइन हाम्रो। त्यसकारण दुःख मेटाउने होइन, दुःखै मेटाउनलाई रक्सी खानामा जाने होइन तपाईँ? दुःखै मेटाउनुको लागि गाँजा तानेको होइन तपाईँ? किन मेटाउनु पर्यो दुःख? आफै मेट्ने दुःखलाई चुपचाप बस। एउटा पुरानो जैन भनाइ छ, सिटिङ साइलेन्टली। जेन भनाइ भन्दैछु, सिटिङ साइलेन्टली, चुपचाप बस। डुइङ नथिङ, केही नगर, मनको मामलामा केही नगर। सिटिङ साइलेन्टली, डुइङ नथिङ, एन्ड ग्रास ग्रोज बाइ इटसेल्फ। अनि हेर्दै जाऊ, घाँस त त्यतिकै उम्रिन्छ, तिमीले के गर्नुपर्छ? के गर्नुपर्छ? त्यसकारण बाँसको घारी मुनि बस, ग्रिन टी खाऊ, मस्त जिन्दगी बाँच्छ। जेन त्यही भन्छ। बाँसको घारी मुनि बस, चियाको स्वाद लिऊ, जिन्दगीलाई उत्सवको रूपमा मनाऊ। जिन्दगी उत्सव नै छ, पन्छीले उत्सव मनाइरहेको छ, हेर्नु त, होइन त? सारा पशु पन्छी उत्सव मनाइरहेका छन्, मान्छे मात्रै दुःख मेट्नको लागि मरिमेटेका छन्। त्यसकारण दुःख मेटिँदैन, मेटाउन खोज्यो भने। दुःख मेटाउने अर्को लेभल भनेको दुःखलाई स्वीकार गर्ने मात्रै हो। यो दोस्रो प्रान्त भूमि, यसैलाई वैराग भनेको। यति बुझ्यो भने, यति खुल्यो भने अब योगीको दोस्रो यात्रा सुरु भयो। साधकको दोस्रो लेभलमा छिर्यो, मुक्तिको दोस्रो लेभल। पहिलो ज्ञानको लेभल, अविद्याबाट मुक्त भएर अब तपाईँ ज्ञानमा आउनुभयो। दोस्रो लेभल वैरागमा आउनुभयो। वैराग के त? अब दुःख मेटाउँदैन, म दुःख मेटाउँदैन। यहाँ पोल्छ, मलाई थाहा छ, डेफिनेटली नै पोल्छ। त्यो पोलेको हेर्ने हो क्या। यो हो अबको तपाईँको ध्यान। हे साधकहरू हो, आजबाट तपाईँको ध्यान के हो त भन्नाले, यहाँ पोल्दाखेरि सारा ध्यान त्यहाँ लगाऊ। छटपट हुँदाखेरि छटपटमा मन केन्द्रित गर। त्यो छटपटलाई व्याख्या नगरिकन, त्यहाँबाट बाहिर आउने कोसिस नगरिकन, त्यो छटपट तपाईँको छटपट भयो कि हटपट ध्यान गर।
छटपट भयो कि ल ध्यानको टाइम, यहाँ गाह्रो भयो ध्यानको टाइम, घन्टी बज्यो ध्यानको, यहाँ आगो सल्किनु भनेको ओहो यहाँ के गरौँ ढुकढुक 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 भयो, ल ध्यानको टाइम भाइ, चट्ट बस्यो पल्ट्यो। अब ध्यान के, त्यसलाई हेर्दै जाने, ध्यानपूर्वक हेर्दै जाने, हेर्दा हेर्दै मेटिन्छ त्यो आफै, आफै मेटियो भनेपछि तपाईँ यत्रो जन्म जन्मको दुःख मेटाउनको लागि गरेको जुन प्रयास छ त्यो खेर गएको बल्ल बोध हुन्छ। त्यो प्रयास गर्ने चिज होइन रहेछ, त्यो त हेरे पुग्ने रहेछ। मैले हेर्न त हेरेँ, दुनियाँलाई हेरेँ, दुःखलाई कहिल्यै हेरिनँ। हेर्न त हेरेँ, स्वास्नी हेरेँ, लोग्ने हेरेँ, छोरा हेरेँ, छोरी हेरेँ, तर दुःख कहिल्यै मेटिएन। अब हेर्ने त दुःखैलाई रहेछ। ऊ पाहुना बनेर आउँछ, ऊ पाहुनै बनेर जान्छ। के अरे, ऊ पाहुना बनेर आउँछ, ऊ पाहुनै बनेर जान्छ। उसलाई धेरै चाहिँ तपाईँले सम्मान दियो भने ऊ बसिरहन्छ। सम्मान दिनु भनेको उसबाट मुक्त खोज्यो भने ऊ बसिरहन्छ। एउटा मान्छे कसैको घरमा पाहुना भएर गएछन्। अब पाहुना भनेको एक दिनको पाहुना, 2 दिनको पाहुना, 3 दिनको पाहुना, धेरै बस्यो भने त रिस उठ्छ नि बडो। अब यो कहिले जाला भन्ने कुरा हुन्छ। सुरुमा रमाइलो हुन्छ, पछि त यो कहिले जाला कहिले जाला कहिले जाला। त्यस्तै एकजना मान्छे कसैको घरमा गएर पाहुना बसेछ, धेरै दिन बित्यो, महिना दिन बितायो, त्यसले जाँदै जाँदैन मोरा। अब फ्रीमा खान पाएछ, सम्मान पनि पाइरहेको छ, पाहुनाले गालीसाली त पाउने भएन, काम पनि गर्नु परेन, पाहुना भएपछि काम गर्न अनिवार्य भएन, ऊ त मस्तसँग बस्दैछ। त्यसपछि त्यो पाहुनालाई भगाउने कसरी सोच्दा सोच्दा त्यो मान्छेले गएर खुरुक्क भन्नेछ, हजुरलाई साथी, हजुर यहाँ बस्नु भएको 1 महिना भइसक्यो, हजुरलाई घरको याद आउँदैन, श्रीमतीको याद आउँदैन? किन नआउनु, आउँछ नि त। त्यसकारण मैले आज फोन गरेर उनलाई पनि यहाँ आऊ भनिदिएको छु। दुःख मेटाउनु खोज्यो भने हालत यही हुने हो क्या। यसलाई चल्यो कि यो चर्को हुन्छ। त्यसकारण यो प्रज्ञासम्म पुग्ने मुक्तिका साधकहरूको लागि अक्रिया योग भनेर पतञ्जलीले सुरुदेखि जुन भन्यो नि, यो अक्रिया योगलाई बुझ्नु, त्यहाँ केही गर्नु पर्दैन। छटपट भयो कि ध्यान सुरु भयो, यसलाई केही गर्ने होइन, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। दुःख सुरु हुन्छ, दुःख पराकाष्ठामा पुग्छ र दुःख आफै चढ्छ। ओ यो ट्रायङ्गलमा जान्छ, दुःख सुरु हुँदै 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 एउटा पिकमा पुग्छ, 10 मिनटमा, 15 मिनटमा या आधी घन्टामा, अनि त्यो झर्दा झर्दै फेरि पिकमा, पिकबाट डिचमा हुन्छ, पिक एन्ड डिच। बस यति पत्ता लगाएपछि तपाईँ जन्म जन्मको बन्धनबाट आजाद। किनकि जन्म जन्म यही नादानी, बेइमानी, बदमासी गरेर बस्यौँ कि हामी दुःख मेटाउनको लागि लडाइँ लड्यौँ। संसारमा आएको रजाइको लागि लडाइँमा जिन्दगी बितिरहेको छ। अबबाट त्यो परिपाटीबाट बाहिर आउन सकिन्छ। यही अवस्था पत्ता लगायो। के पत्ता लगायो हामी? के पत्ता लगायौँ हामीले? के पत्ता लगायौँ हामीले भन्नाले दुःख त केही गर्नै पर्दैन, आफ्नै मेटिँदो रहेछ भनेर पत्ता लगाउनु। त्यसपछि तपाईँ 7वटा प्रान्त भूमिमा दोस्रोमा पुग्नु भयो। राइट?